हेलो गाइस र म अर्को भिडियो लिएर आइसकेको छु र आजको भिडियो छ GRE भिडियो क्लास 5 हैन त्यही भएर स्क्रिन शेयर गरिहालौँ र स्टार्ट गरिहालौँ। आज अलिकति अलि लामो छ आजको क्लास चाहिँ, त्यही भएर स्क्रिन शेयर मसँग जुपिटर नोटबुक अलरेडी छ। मसँग जुपिटर नोटबुक अलरेडी छ। सुरु गरिहालौँ र आजको टाइटल लेखौँ पहिले GRE Vocab 5 लेखौँ। GRE Vocab 5 यसलाई रन गरौँ। टाइटल हामीसँग आइसकेको छ। टाइटल र मार्कडाउनमै रन गर्नुपर्छ। यो कोडको बारेमा पनि म चाहिँ हप्तामा एक दिन चाहिँ यो तपाईँहरूलाई कोड सिकाउँछु। पाइथन, विशेष गरी पाइथन हैन र टेक्स्ट स्टुडियो। अब आज चाहिँ ढिलो नगरी GRE Vocab 5 तिर लागौँ। सुरुमा फर्स्ट वर्ड छ सेल्फ एभिडेन्ट। सेल्फ एभिडेन्टको मिनिङ हुन्छ एक्जियोमेट्रिक अथवा ट्रुथ इन इटसेल्फ। एक्जियोमेट्रिक अथवा ट्रुथ इन इटसेल्फ। एक्जाम्पल लेखौँ। सेल्फ एभिडेन्ट स्टेटमेन्ट। सेल्फ एभिडेन्ट स्टेटमेन्ट, त्यसपछि सेल्फ एभिडेन्ट, त्यसपछि आइकोनोक्लास्टिक। आइकोनोक्लास्टिक भनेको चाहिँ के हो त भन्दाखेरि रिभोल्युसनरी बिलिफ that our social and religious system is wrong. Believe that our social and religious system is wrong, therefore must be opposed. Iconoclastic. त्यसपछि सेलिब्रिटी भनेको चाहिँ के हो त भन्दाखेरि सेलिब्रिटी भनेको चाहिँ के हो भन्दाखेरि पर्सन owned name in entertainment business. A person owned name in entertainment business. Example, sports celebrity, acting celebrity, circumscribe भनेको चाहिँ to make a circle एउटा हुन्छ र अर्को हुन्छ to limit. Example, limited. The teacher has a circumscribed talent. The teacher has a circumscribed talent. त्यसै गरी long awaited को मिनिङ हुन्छ waited for long time. Example लेखौँ long awaited concert. Attainment भनेको चाहिँ के हो त भन्दाखेरि attainment भनेको चाहिँ achievement. Example लेखौँ attainment of wisdom. long awaited attainment. त्यसपछि आएर seemingly भनेको चाहिँ outwardly यसलाई ब्र्याकेटमा लेखौँ the reality may be different. रियालिटी डिफ्रेन्ट हुन सक्छ तर आउटवार्डली चाहिँ ट्रु तर रियलमा चाहिँ फल्स। जस्तै एक्जाम्पल लेखौँ seemingly true but false statement. A seemingly true but false
फल्स स्टेटमेन्ट आउटवर्डली चाहिँ ट्रु तर एक्चुअलमा चाहिँ फल्स स्टेटमेन्टलाई चाहिँ सिम्बली ट्रु आउटवर्डली हो त्यसपछि आएर अलुफ अलुफ भनेको चाहिँ अप्याथेटिक अथवा न्युट्रल भनेर अगाडि आएको थियो हैन अलुफको आइसोलेटेड अथवा न्युट्रल भन्ने आएको हैन अप्याथेटिक त्यो पनि नट ह्याभिङ आइसोलेटेड के सेन्समा हो नट ह्याभिङ अर showing interest or concern not having or showing interest or concern aloof त्यसपछि आएर propriety भनेको चाहिँ good or proper manner propriety भनेको चाहिँ एक्जाम्पल लेखौँ I appreciate a propriety त्यसपछि आएर स्ट्यान्डिङ भनेको चाहिँ के भन्नु भने स्ट्याटस अथवा स्ट्याटस व्हाट इज योर स्ट्यान्डिङ भन्छ नि स्ट्याटस अर ओपिनियन व्हाट इज योर ओपिनियन भन्नु पर्यो नि व्हाट इज योर स्ट्यान्डिङ अन दिस इस्यु भन्छ नि स्ट्यान्डिङ प्रोप्राइटी स्ट्यान्डिङ अन्डरमाइन भनेको चाहिँ विकेन अन्डरमाइन भनेको चाहिँ विकेन हो टु अन्डरमाइन द पावर अफ द प्रेसिडेन्ट अन्डरमाइन भनेको चाहिँ विकेन हो टु अन्डरमाइन द पावर अफ द प्रेसिडेन्ट टु विकेन को सेन्समा आयो हैन अन्डरमाइन गिभिन भनेको चाहिँ टु डिक्लाइन अर सरेन्डर हैन यसको चाहिँ अब सिनोनिम हुन्छ सिनोनिम चाहिँ रिलेन्ट अब एक्जाम्पल लेखौँ द डेस्पोट भनेको तानाशाह रिलेन्टेड सरेन्डर अथवा गिभिन हैन रिलेन्टेड डेस्पोट गिभिन अन्डरमाइन गिभिन त्यसपछि आएर स्किटिस स्किटिस भनेको चाहिँ नर्भस एक्साइटेड भनेर हामीले पहिला पनि यो आइसकेको छ नर्भसली एक्साइटेड लेखौँ नर्भसली एक्साइटेड स्किटिस हर्स एनिमल हैन स्किटिस त्यसपछि आएर जर्मन स्किटिस भनेको चाहिँ मेन्टली अनसेटल पनि हुन्छ है मेन्टली स्किटिस भोटर्स भन्छ नि मेन्टली अनसेटल कसलाई भोट हाल्नु पर्यो भयो त्यसमा त्यसले स्किटिस भोटर्स भन्छ त्यसलाई चाहिँ जर्मन भनेको चाहिँ रिलेभेन्ट सान्दर्भिक रिलेभेन्ट जर्मन भनेको चाहिँ रिलेभेन्ट जर्मन क्वेसन स्किटिस जर्मन रेस्टिभ भनेको चाहिँ unable to remain calm because you are bored or dissatisfied unable to remain calm because you are bored or dissatisfied यो चाहिँ रेस्टिभ अथवा यसलाई चाहिँ एक्जाम्पल गरेर दिन्छ रेस्टिभ स्टुडेन्ट्स unable to remain calm because you are bored or dissatisfied स्टुडेन्ट्स अडियन्स यसलाई चाहिँ अब अर्को मिनिङ हुन्छ मेन्टली अनसेटल पनि हुन्छ है मेन्टली अनसेटल एक्जाम्पल लेखौँ आइसकेको थियो आउँछ रेस्टिभ भोटर्स त्यसपछि आएर हाइड बाउन्ड भनेको चाहिँ के हो त भन्दाखेरि हिडे बाउन्ड भनेर मैले चाहिँ साउन्ड गरेँ होइन हाइड बाउन्ड भनेको चाहिँ के हो त भन्दाखेरि कन्जर्भेटिभ ब्याक्टेरियामा लेखौँ अनविलिङ टु चेन्ज एट अल कुनै बाउन्डहरू चाहिँ होइन कन्जर्भेटिभ हुन्छ नि अनविलिङ टु चेन्ज एट अल हाइड बाउन्ड अथवा हाइड बाउन्ड पर्सन होइन हाइड बाउन्ड सोसाइटी पनि हुन्छ कन्जर्भेटिभ अनविलिङ टु चेन्ज एट अल हाइड बाउन्ड त्यसै गरी रेलेगेट भनेको चाहिँ के भन्दाखेरि रेलेगेट भनेको डिमोट हैन डिमोट एक्जाम्पल लेखौँ द क्लब वाज रेलेगेटेड त्यसपछि आएर इनहिबिट पनि आइसकेको थियो आउँछ यो रिपिट भयो लेखौँ केही छैन टु स्टप अथवा स्लो डाउन एक्जाम्पल लेखौँ टु इनहिबिट प्रोसेस टु
to inhibit process progress, to inhibit process progress slash growth, to inhibit process progress growth. यसको सिनोनिम लेखौँ सिनोनिम चाहिँ impede यो एक्जाम्पल पनि लेखिहालौँ to impede progress and inhibit no bearing on भनेको no connection with example clear हुन्छ example he has no bearing on criminal no connection he has no connection with sense criminal activities he has no bearing on criminal activities meddlesome भनेको चाहिँ having or showing spirit or strength example देखौँ meddlesome teacher slash student having or showing spirit or strength त्यसैगरी अब मेटल भनेको चाहिँ के हो त भन्दाखेरि मेटल भनेको चाहिँ स्ट्रेन्थ मात्रै हो त capacity है this question will test your metal strength example देखौँ this question will test your metal त्यसपछि आएर probity भनेको चाहिँ great honesty example लेख्दै गरौँ है I appreciate probity को अर्को मिनिङ हुन्छ religious honesty example गर्दै गरौँ probity of the pope त्यसपछि आएर अर्को हुन्छ इक्विटी भनेको चाहिँ अब फेयरनेस भइहाल्यो हैन इक्विटी भनेको फेयरनेस अगाडि आएको छ फेयरनेस द्याट इज मोरली गुड भनेर हैन इक्विटी त्यसपछि आएर बेनेभोलेन्स भनेको चाहिँ राम्रो इच्छा क्या बेनेभोलेन्स भनेको ग्रेट काइन्डनेस अर जेनेरोसिटी बेनेभोलेन्स भनेको ग्रेट काइन्डनेस अर जेनेरोसिटी बेनेभोलेन्स भनेको चाहिँ ग्रेट राम्रो इच्छा क्या बेनेभोलेन्स भनेको probity अब साई भनेको कोही अब attractively साई she is attractively साई एउटा लगाउने किसिम हो कोही भनेको हैन she is attractively साई भनेको चाहिँ अब इजिली फ्राइटेन पनि हुन्छ अब यसलाई अर्को मिनिङ है इजिली फ्राइटेन इसको एग्जाम्पल लेखौँ साई बर्ड स्ल्याश एनिमल साई को अर्को मिनिङ पनि छ है साई को चाहिँ अर्को मिनिङ छ नट कन्फिडेन्ट एग्जाम्पल लेखौँ साई टिचर अथवा जस्ट साई टिचर एक्सेसिबल को चाहिँ 3-4 5वटा जति मिनिङ छ एक्सेसिबल भनेको चाहिँ इजिली रिचेबल एग्जाम्पल लेखौँ माई होम इज एक्सेसिबल बाई बस अर्को मिनिङ एक्सेसिबल को अर्को मिनिङ हुन्छ इजिली अन्डरस्ट्यान्डेबल यसको एग्जाम्पल लेखौँ एक्सेसिबल थ्योरी अर्को हुन्छ इजिली एभाइलेबल एग्जाम्पल the questions are accessible in the internet easily available भन्ने सेन्समा आयो अर्को मिनिङ हुन्छ इजिली
इजिली एप्रोचेबल र त्यसको इक्जाम्पल हुन्छ इजिली एप्रोचेबल द टिचर इज एक्सेसिबल यसको एउटा एन्टोनिम पनि लेखिहाल्नु त इनएक्सेसिबल हैन एक्सेसिबिलिटी साइड कोही एक्सेसिबल त्यसपछि आएर अर्को चाहिँ छ क्याप्राइस भनेको चाहिँ के हो भने चेन्जेबल अर अनप्रेडिक्टेबल म्यानर यसमा के हुन्छ त ल्याकिङ प्याटर्न सिस्टम अर लोजिक अनप्रेडिक्टेबल चेन्ज भइराख्ने क्या प्रेडिक्टै गर्न सकेको अनप्रेडिक्टेबल अर चेन्जेबल म्यानर क्याप्राइस बिहेभियर अफ अ पोलिटिसियन क्याप्राइस एनाक्रोनिस्टिक भनेको चाहिँ के हो भन्दाखेरि एनाक्रोनिस्टिक भनेको चाहिँ ल्याकिङ इन टाइम अर्डर एनाक्रोनिस्टिक लिस्ट अफ द किङ्स भन्छ नि एनाक्रोनिस्टिक लिस्ट अफ द किङ्स आउट अफ स्टेप्स यसको इक्जाम्पल छ एनाक्रोनिस्टिक लिस्ट अफ द किङ्स एनाक्रोनिस्टिक लिस्ट अफ द किङ्स अर्को पनि मिनिङ छ एनाक्रोनिस्टिक त्यो चाहिँ आउटडेटेड इक्जाम्पल छ एनाक्रोनिस्टिक पोलिटिसियन एनाक्रोनिस्टिक पोलिटिसियन त्यसपछि आएर इम्प्यासन भनेको चाहिँ के हो भन्दाखेरि भेरी इनर्जेटिक इम्प्यासन स्पिच भन्छ नि यसको अब ठिक अपोजिट छ अनइम्प्यासन डल अर बोरिङ अनइम्प्यासन यसको चाहिँ इक्जाम्पल लेख्नु इम्प्यासनको पनि लेख्न मिल्छ अनइम्प्यासन स्पिच डल अर बोरिङ नेताहरूको कुनै नेताहरूले चाहिँ अनइम्प्यासन स्पिच त्यसपछि आएर एबोरेसन भनेको चाहिँ एबनर्म्यालिटी यसलाई मेन्टल एबोरेसन एबनर्म्यालिटी एबोरेसन भनेको त्यसपछि आएर एबोरेन्ट भनेको चाहिँ के हो भन्दाखेरि एबनर्मल यसलाई ब्र्याकेटमा लेखौँ डेभिएटिङ फ्रम नर्मल एबरेन्ट बिहेभियर इक्जाम्पल लेखौँ एबरेन्ट एबरेसन एबरेन्ट त्यसपछि आएर इन्डिसर्निबल भनेको चाहिँ के हो भने चाहिँ that can't be understood indiscernible भनेको that can't be understood बुझ्नै नसकिने जस्तै इक्जाम्पल लेखौँ indiscernible handwriting डक्टर अक्षर हुन्छ नि indiscernible handwriting / signature कसैको सिग्नेचर नबुझ्ने हुन्छ नि के गरेको हो कि साइन गरेको हैन बुझिदैन नि indiscernible that can't be understood indiscernible handwriting signature त्यसपछि आएर discernible भनेको चाहिँ that can be understood हैन indiscernible को एन्टोनिम हो discernible त्यसपछि आएर discerning भनेको चाहिँ of a person /eyes अब यसको मिनिङ लेखौँ able to distinguish or discriminate यसको सिनोनिम लेखिहालौँ discriminating able to distinguish or discriminating यसको इक्जाम्पल लेखौँ discerning eyes / critics भनेको त्यो समालोचक discerning eyes अथवा critics able to distinguish
भिन्नता देखाउन सक्ने डिस्क्रिमिनेट हैन डिस्टिंग्विश डिस्क्रिमिनेट डिसर्निङ डिसन डिसन भनेको चाहिँ के हो DISCER भनेको टु नोटिस अर अन्डरस्ट्यान्ड थ्रु इफोर्ट टु नोटिस अर अन्डरस्ट्यान्ड थ्रु इफोर्ट नट इजिली चाहिँ हैन है सेन्स इजिली चाहिँ हैन टु नोटिस अर अन्डरस्ट्यान्ड थ्रु इफोर्ट तर इफोर्ट लाएर इजिली चाहिँ हैन एक्जाम्पल लेखौँ I can discern signatures त्यसपछि आएर उ भनेको चाहिँ आइसकेको छ हैन उ भनेको चाहिँ ट्रबल अर क्राइसिस अथवा सरो फाइनान्शियल उज हैन सरो पनि हुन्छ यसको मिनिङ चाहिँ हैन ट्रान्सग्रेसन भनेको चाहिँ the activity of going beyond the limit of morality यसको example he was punished for his transgression हैन the activity of going beyond the limit of morality is transgression हो ट्रान्सग्रेसन त्यसपछि आएर कोल्युजन COLLUSION कोल्युजन भनेको चाहिँ कन्स्पिरेसी या षड्यन्त्र त एक्लै हुँदैन हैन ब्र्याकेटमा लेखौँ टुगेदर विथ समबडी कोल्युजन षड्यन्त्र एक्लै हुन्छ त हुँदैन कसैसँग मिलेर हुन्छ कोल्युजन भनेको चाहिँ कन्स्पिरेसी टुगेदर विथ समबडी त्यसपछि आएर कोल्युसिभ भनेको चाहिँ कन्स्पायरिङ यो पनि टुगेदर विथ समबडी एउटा एक्जाम्पल यसको लेखिहालौँ कोल्युजिभ बिहेभियर षड्यन्त्रकारी बिहेभियर हैन कोल्युड भनेको पनि टु कन्स्पायर पनि टुगेदर विथ षड्यन्त्र समबडी टुगेदर विथ समबडी कोल्युजन कोल्युसिभ कोल्युड त्यसपछि आएर कोल्युजन कोल्युसिभ कोल्युड त्यसपछि आएर स्कनफुल भनेको के हो भनेको चाहिँ having or showing strong dislike स्कनफुल एक्जाम्पल लेखौँ स्कनफुल रिमार्क्स स्ट्रङ डिसलाइक भनेको रिमार्क्स क्या हैन स्कनफुल रिमार्क्स त्यसपछि आएर ससेप्टिबल भनेको चाहिँ vulnerable sensitive to disease हैन इजिली डिजिज रोग लागिहाल्ने ससेप्टिबल भनेको vulnerable त्यसपछि अर्को मिनिङ छ ससेप्टिबलको अर्को मिनिङ छ impressionable easily influenced सजिलै फसाउन सक्ने अथवा सजिलै प्रलोभन पार्न सक्ने इजिली इन्फ्लुएन्स्ड बाइ अदर्स नेपालमा मिलिरहेको हुन्छ यसको एक्जाम्पल चाहिँ the people are susceptible पुरै इन्फ्लुएन्स भइहाल्छ नि पुरानो पास्ट चाहिँ सबै बिर्सिसक्छन् क्या नेपालको सुन्दाखेरि चाहिँ the people are susceptible to the लट्ठ परिहाल्छ politicians the people are susceptible to the politicians speech the people are susceptible to the politicians impression भइहाल्ने influenced भइहाल्ने susceptible त्यसपछि आएर pliable भनेको चाहिँ इजिली बेन्डिङ pliable material त्यसपछि आएर इम्प्रेसनेबल पनि हुन्छ यसको अर्को मिनिङ लेखौँ इम्प्रेसनेबल बङ्गिहाल्ने सजिलै बाङ्गिने भनेको यस्तो अब त्यो इम्प्रेसन मान्छे सजिलै इम्प्रेस हुने पनि भन्ने सेन्समा आयो नि त हैन इम्प्रेसनेबल इजिली इम्प्रेसनेबल यसको अब इजिली इम्प्रेस बाइ अदर्स लेख्नु परेन सिधै एक्जाम्पल लेखौँ हैन यसको एक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि pliable mind अथवा audience
प्लाएबल माइन्ड अथवा अडियन्स। यसको सिनोनिम हुन्छ प्लाएबल भनेपछि प्लायन्ट। प्लायन्ट म्याटेरियल इक्जाम्पल पनि लेखिहालौँ। प्लायन्ट म्याटेरियल माइन्ड। प्लायन्ट म्याटेरियल माइन्ड इजिली बेन्डिङ क्या, त्यस्तो खालको दिमाग पनि हुन्छ नि त, इजिली इन्फ्लुएन्स हुने क्या प्लायन्ट। त्यसपछि आएर ट्रिबुलेसन। ट्रिबुलेसन भनेको चाहिँ के हो भन्दाखेरि ट्रिबुलेसन भनेको चाहिँ के हो भन्दाखेरि ट्रिबुलेसन भनेको चाहिँ हार्डसिप अर डिफिकल्टी क्या, हार्डसिप अर डिफिकल्टी ट्रिबुलेसन। इक्जाम्पल लेखौँ। द ट्रिबुलेसन फेस्ड बाय द फ्यामिली। द ट्रिबुलेसन फेस्ड बाय द फ्यामिली, दुःख कष्ट होइन, द ट्रिबुलेसन फेस्ड बाय द फ्यामिली। त्यसपछि आएर म्यालिएबल। म्यालिएबल भनेको चाहिँ इजिली सेपरेबल। यसको पनि 3-4 मिनिङ छ। इजिली सेपरेबल म्यालिएबल। इक्जाम्पल लेख्दै भइहाल्नु है। म्यालिएबल म्याटेरियल। त्यसपछि अर्को मिनिङ छ म्यालिएबलको, द्याट क्यान चेन्ज। इक्जाम्पल लेखिहालौँ। सम क्रिमिनल्स आर म्यालिएबल। कुनै क्रिमिनलहरू चाहिँ चेन्ज हुन्छ नि त समयसँग। सम क्रिमिनल्स आर म्यालिएबल। अर्को चाहिँ छ इम्प्रेसनेबलको इक्जाम्पल लेखिहालौँ। म्यालिएबल माइन्ड अडियन्स। त्यसपछि आएर अर्को मिनिङ पनि छ म्यानेजेबल ट्र्याक्टेबल। इक्जाम्पल लेखिहालौँ फेरि। म्यालिएबल चाइल्ड स्टुडेन्ट। यसको चाहिँ म्यालिएबलको 4वटा मिनिङ भयो होइन म्यालिएबल। त्यसपछि आएर डक्टाइल भनेको चाहिँ के हो त भन्दाखेरि डक्टाइल भनेको चाहिँ द्याट क्यान एउटा फलाम अथवा कुनै मेटेरियललाई चाहिँ होइन ठोक्दा सानो टुक्रो त्यो चाहिँ फुट्दैन होइन। द्याट क्यान बी ब्रट, देखिँदै क्लियर होला जस्तो लाग्यो। द्याट क्यान बी ब्रट इन्टु थिन वायर। नट ब्रिटल, नट ब्रोकन नहुने, नट ब्रिटल। डक्टाइल मेटल अथवा डक्टाइल म्याटेरियल। डक्टाइल ब्रिटल पनि लेखिहालौँ। ब्रिटल भनेको चाहिँ इजिली ब्रोकन। इक्जाम्पल लेखौँ। ब्रिटल BRITTL ब्रिटल ग्लास। त्यसपछि आएर एपिलिङ भनेको चाहिँ द्याट यु लाइक। इक्जाम्पल लेखौँ। एपिलिङ टेस्ट कलर। द्याट क्यान बी ब्रट इन्टु एपिलिङ टेस्ट भनेको चाहिँ द्याट यु लाइक होइन, मनपर्ने एपिलिङ टेस्ट र एपिलिङ कलर। त्यसपछि अर्को छ डाउन्टिङ भनेको चाहिँ के हो त भन्दाखेरि कजिङ फियर एउटा। इक्जाम्पल लेखौँ। डाउन्टिङ टास्क, कजिङ फियर डाउन्टिङ टास्क। अनि अर्को मिनिङ लेखौँ। कजिङ फियर टु लुज कन्फिडेन्स। पहिला इक्जाममा चाहिँ क्वेसन होइन सुरुको क्वेसन नआउने भयो भने चाहिँ होइन कन्फिडेन्सै लुज हुन्छ नि त। कजिङ टु लुज कन्फिडेन्स त्यस्तोलाई के भन्नु डाउन्टिङ टास्क, डाउन्टिङ क्वेसन्स। एउटा स्पेलिङ मिस्टेक भयो यहाँनिर। डाउन्टिङ टास्क, डाउन्टिङ क्वेसन्स। अलिकति माथि जाउँ।
DAUN हुन्छ यहाँ डाउन्टिङ टास्क डाउन्टिङ क्वेसन डाउन्टिङ टास्क अथवा डाउन्टिङ क्वेसन हुन्छ यो चाहिँ हैन अब त्यसपछि डाउन्टिङ टास्क डाउन्टिङ क्वेसन त्यसपछि आएर डाउन्टलेस हुन्छ अर्को डाउन्टलेस भनेको चाहिँ के हो भन्दाखेरि डाउन्टिङ टास्क डाउन्टिङ क्वेसन त्यसपछि आएर डाउन्टलेस भनेको चाहिँ फियरलेस क्या फियरलेस अथवा डाउन्टलेस भनेको चाहिँ फियरलेस हैन अथवा यसको एउटा सिनोनिम पनि छ इन्ट्रेपिड डाउन्टलेस भनेको चाहिँ फियरलेस अथवा इन्ट्रेपिड अब यसको इक्जाम्पल हेरौँ इक्जाम्पल चाहिँ के हो भन्दाखेरि इन्ट्रेपिडै भनेर लेखौँ इन्ट्रेपिड सोल्जर एक्सप्लोरर डाउन्टलेस एक्सप्लोरर पनि भन्न मिल्यो हैन डाउन्टलेस हैन डाउन्टलेस त्यसपछि आएर एप्पालिङ एप्पा डबल एल हुन्छ एप्पा डबल एल एप्पालिङ भनेको चाहिँ के हो भन्दाखेरि शकिङ अर होरिफाइङ क्या शकिङ अर होरिफाइङ निर्मम हत्या हुन्छ एप्पालिङ हो इक्जाम्पल लेखिहालौँ निर्मम हत्या एप्पालिङ मर्डर क्या एप्पालिङ मर्डर त्यसै गरी एप्पल भनेको चाहिँ फेरि सक्ड अर होरिफाइड एप्पल भनेको चाहिँ त्यसपछि आएर थ्रोज छ थ्रोज भनेको चाहिँ सफरिङ सफरिङ थ्रोज फेस्ड बाई द कन्ट्री हैन राम्रो इक्जाम्पल आयो थ्रोज फेस्ड बाई द कन्ट्री थ्रोज फेस्ड बाई द कन्ट्री सफरिङ डिफिकल्टी सफरिङ प्राइभेसन भनेको पनि अब हार्डसिपै हो हुन चाहिँ हैन तर कस्तो हार्डसिप भन्दाखेरि ल्याकिङ दिनै खान नपाउने अवस्था क्या ल्याकिङ एभ्रिडे निड्स नै ल्याक भएको अवस्था प्राइभेसन इक्जाम्पल लेखौँ क्लियर हुन्छ फेमिली इज अन्डरगोइङ प्राइभेसन द फेमिली इज अन्डरगोइङ प्राइभेसन हैन फेमिली इज अन्डरगोइङ प्राइभेसन खानै नपाउने बिहान खाँदा बेलुका के खाउँ त्यस्तो हुने त्यसलाई भन्छ प्राइभेसन हैन फेमिली इज अन्डरगोइङ प्राइभेसन त्यसपछि आएर एप्पल थ्रोज प्राइभेसन त्यसपछि आएर स्पेयर लेखौँ स्पेयर भनेको चाहिँ प्लेन अर सिम्पल द्याट इज इजी टु अन्डरस्ट्यान्ड प्लेन अथवा सिम्पल त्यो चाहिँ सजिलो स्पेयर ल्याङ्ग्वेज इक्जाम्पल लेखौँ स्पेयर ल्याङ्ग्वेज त्यसै गरी स्पेयरिङ भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्रोलिङ अर मोडरेट स्पेयरिङ भनेको चाहिँ कन्ट्रोलिङ अथवा मोडरेट अब स्पेयरिङको अब इक्जाम्पल लेख्नु भने हि इज कोही अब ठिक्क खाने हुन्छ स्पेयरिङ एट इटिङ कन्ट्रोल गरेर खाने अथवा पिउने हि स्पेयरिङ एट इटिङ एन्ड ड्रिङ्किङ स्पेयरिङ त्यसपछि आएर इन्ग्रेस भनेको इन्ट्रान्स हो हैन इन्ट्रान्स एक्जिट हुन्छ नि इन्ग्रेस डाइग्रेस भनेको चाहिँ टु डेभिएट हो डाइग्रेस भनेको द टिचर डाइग्रेस्ड फ्रम द सब्जेक्ट म्याटर हैन डाइग्रेस भनेको चाहिँ टु डेभिएट द टिचर डाइग्रेस फ्रम द सब्जेक्ट म्याटर इन्ग्रेस डाइग्रेस ट्रान्सग्रेसन अघि आइसकेको थियो टु गो बियोन्ड द लिमिट अफ मोरालिटी हैन इन्ग्रेस डाइग्रेस ट्रान्सग्रेस अब रिग्रेसिभ लेख्नु सिनोनिम पनि लेख्नु हाल्यो रिग्रेसिभ र रेट्रोग्रेसिभ भनेको टु गो ब्याक टु वर्स कन्डिसन ब्याड भयो भने वर्स कन्डिसनमा जाने हैन इक्जाम्पल लेखौँ रेट्रोग्रेसिभ
पछाडि धकेलिने स्थिति गभर्नमेन्टको पोलिसी प्रोग्रेसिभ पोलिसी अफ द गभर्नमेन्ट। त्यसको अब सिनोनिम भन्दा पनि एन्टोनिम लेखौँ हैन। प्रोग्रेसिभ पोलिसी अफ द गभर्नमेन्ट पनि हुन सक्छ नि त। प्रोग्रेसिभ पोलिसी अफ द गभर्नमेन्ट, प्रोग्रेसिभ त्यसपछि आएर कन्ट्रोल। कन्ट्रोल भनेको चाहिँ टु गेट मनी बाई, कन्ट्रोल हैन है, कन्ट्रोल चाहिँ तर एक्सटोर्ट चाहिँ हो। गेट मनी भनेपछि एक्सटोर्ट चाहिँ हो, एक्सटोर्ट चाहिँ हो। टु गेट मनी बाई थ्रेटनिङ, टु गेट मनी बाई थ्रेटनिङ। इक्जाम्पल चाहिँ he was accused of extortion. He was accused of extortion. त्यसै गरी रिपार्टी भनेको चाहिँ क्विक एन्ड फ्लेभर रिप्लाई हुन्छ नि त। क्विक एन्ड फ्लेभर रिप्लाई। सचिवले चाहिँ अब यसको इक्जाम्पल लेखौँ। सचिवले चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ रिपार्टी पठायो भने नि क्विक एन्ड फ्लेभर रिप्लाई पठायो। द सेक्रेटरी सेन्ड रिपार्टी टु द प्राइम मिनिस्टर। द सेक्रेटरी सेन्ड रिपार्टी टु द प्राइम मिनिस्टर, रिपार्टी। त्यसपछि अब कन्ट्रोल भनेको ट्विस्ट। इक्जाम्पल देखौँ। कन्टोर्टेड लिम्स, त्यसको हात चाहिँ यस्तो हुन्छ त, कन्टोर्टेड लिम्स। त्यसको अर्को मिनिङ हुन्छ डेभिएट पनि हुन्छ, डेभिएट पनि हुन्छ। त्यसको इक्जाम्पल लेख्नु भने चाहिँ इथिकल कन्टोर्सन, डेभिएट क्या। इथिक्सबाट चाहिँ कन्ट्रोल भएको स्थिति, इथिकल कन्टोर्सन। डिस्टोर्ट भनेको पनि डेभिएट नै हो, अब ट्विस्ट नै हो, ट्विस्ट अथवा डेभिएट नै हो। द प्लास्टिक वाज डिस्टोर्टेड बाई हिट, द प्लास्टिक वाज डिस्टोर्टेड बाई हिट। द न्युज वाज बङ्ग्याउनु, ब्याडली डिस्टोर्टेड। न्युज चाहिँ बङ्ग्याउनु, न्युज वाज ब्याडली डिस्टोर्टेड हो। प्रोट्रुड भनेको चाहिँ के हो त भन्दाखेरि टु स्टिक आउट, प्रोट्रुडेड टिथ भन्छ नि, दाँत आउँदै गरेको अवस्था। इक्जाम्पल प्रोट्रुडिङ टिथ, प्रोट्रुड मिन्स टिथ। अब एक्सट्रुड, एक्सट्रुड भनेको चाहिँ टु ब्रिङ मेटल अर प्लास्टिक इन्टु सेप। तिमीहरूले देखाएको छ कि छैन? टु ब्रिङ मेटल प्लास्टिक इन्टु सेप बाई पुसिङ फ्रम इनवर्ड, टु ब्रिङ मेटल प्लास्टिक इन्टु सेप बाई पुसिङ फ्रम इनवर्ड। र एक्सट्रुडको अर्को मिनिङ पनि हुन्छ, टु कम आउट फोर्सफुल्ली। मेटल प्लास्टिकलाई चाहिँ भित्रबाट ठेलेर सेपमा ल्याउने हुन्छ नि, त्यसलाई एक्सट्रुड भन्छ होइन। टु कम आउट फोर्सफुल्ली। त्यसको इक्जाम्पल लेखौँ। द लेगा एक्सट्रुडेड फ्रम भोल्क्यानो, लाभा एक्सट्रुडेड फ्रम भोल्क्यानो, एक्सट्रुड। त्यसपछि आएर ग्राटिफाई भनेको चाहिँ टु प्लिज अर सेटिस्फाई, ब्र्याकेटमा लेखौँ फुलफिल। इक्जाम्पल लेखौँ। टु ग्राटिफाई डिमान्ड्स, है। ग्राटिफाई भनेको चाहिँ प्लिज अर सेटिस्फाई, फुलफिल, ग्राटिफाई डिमान्ड्स, टु ग्राटिफाई निड्स होइन, ग्राटिफाई। juxtapose, to keep side by side for similarity or difference, to keep side by side for similarity or difference। त्यसको इक्जाम्पल है, to juxtapose
To juxtapose modern arts, to juxtapose modern arts with classic arts. To juxtapose modern arts for to give side by side राखेर सिमिलरिटी अथवा डिफरेन्सको लागि हैन. To juxtapose modern arts with classic arts ने सिमिलरिटी अथवा डिफरेन्सको लागि साइड बाइ साइड राख्ने काम हो juxtapose. Wag भनेको चाहिँ के हो त भन्दाखेरि wag भनेको चाहिँ जोकर ब्याकवर्ड लेखौँ ह्युमेरस पर्सन, ह्युमर भएको पर्सन, हँसाउने मान्छे जोकर. अर्को हुन्छ व्याग भनेको व्यागिस भनेको चाहिँ के हो त भन्दाखेरि व्यागिस भनेको चाहिँ ह्युमेरस जोक, ह्युमेरस जोक, वागिस टक, ह्युमेरस टक हैन वागिस. त्यसपछि आयो सन SON हैन SHUN सन भनेको चाहिँ के हो त भन्दाखेरि टु एभोइड एक्जाम्पल लेखौँ he was shunned from the community. सन भनेको एभोइड हैन. म चाहिँ अब पार्टीलाई चाहिँ एभोइड गर्न खोजेछु भने अर्को एक्जाम्पल लेखौँ I am trying to shun the political party अथवा पार्टी लेखौँ. I am trying to shun the party हैन. पार्टीबाट चाहिँ म चाहिँ एभोइड पार्टीलाई चाहिँ एभोइड गर्न खोज्छु सन व्याक्सन. त्यसपछि आएर रिपोज भनेको चाहिँ रेस्ट अर ट्र्याङ्क्विलिटी. रिपोज भनेको चाहिँ रेस्ट अथवा ट्र्याङ्क्विलिटी हो. रिपोज भनेको रेस्ट अफ ट्र्याङ्क्विलिटी. इन्टरपोज भनेको दुईटा मिनिङ छ. टु किप बिट्विन बिचमा राख्नु र अर्को मिनिङ छ टु किप बिट्विन. अर्को चाहिँ भनेको टु इन्टरप्ट. के इन्टरप्ट गर्ने त भन्दाखेरि टक अर स्पिच. टु इन्टरप्ट टु इन्टरप्ट टक अर स्पिच हैन. इन्टरपोज. अर्को छ इम्पोज भनेको चाहिँ टु इम्प्लिमेन्ट अर ब्रिङ इन्टु इफेक्ट. र एक्जाम्पल लेखिहालौँ टु इम्पोज अ न्यू रुल. र अर्को मिनिङ पनि छ इम्पोजको चाहिँ टु ब्रिङ इन्टु इफेक्ट, टु इम्प्लिमेन्ट अर ब्रिङ इन्टु इफेक्ट हैन. टु ब्रिङ इन्टु इफेक्ट द्याट हार्म्स अदर्स. टु ब्रिङ इन्टु इफेक्ट द्याट हार्म्स अदर्स पनि हुन्छ. अथवा टु इम्प्लिमेन्ट समथिङ द्याट हार्म्स अदर्स अथवा द्याट इफेक्ट्स अदर्स. अब एक्जाम्पलले क्लियर हुन्छ. टु इम्पोज इकोनोमिक आर्थिक नाकाबन्दी. इकोनोमिक स्याङ्सन्स हुन्छ हैन. जस्तै NCTIONS इकोनोमिक स्याङ्सन. टु इम्पोज इकोनोमिक स्याङ्सन्स. पर्सनेबल भनेको चाहिँ भेरी इम्प्रेसिभ. यसको चाहिँ ह्याभिङ एट्र्याक्टिभ पर्सनालिटी टु इन्फ्लुएन्स अदर्स हैन. ह्याभिङ एट्र्याक्टिभ पर्सनालिटी टु इन्फ्लुएन्स अदर्स. पर्सनेबल. द पोलिटिसियन इज पर्सनेबल हैन. एक्जाम्पल देखौँ द पोलिटिसियन इज पर्सनेबल हैन. सम डिक्टेटर्स आर पर्सनेबल. Having attractive personality to अरूलाई इन्फ्लुएन्स गर्न सक्ने पर्सनेबल क्यारेक्टरिस्टिक्स अफ अ पर्सन. पर्सनेबल भेरी इम्प्रेसिभ. त्यसपछि आएर रेगल भनेको चाहिँ रोयल भइहाल्यो. अनरिमार्केबल भनेको चाहिँ अननोटिस्ड हैन. अनरिमार्केबल भनेको अननोटिस्ड. त्यसको स्प्लेन्डर भनेको चाहिँ के हो भन्दाखेरि ग्रेटली इम्प्रेसिभ क्वालिटी हो. एक्जाम्पल चाहिँ
greatly impressive splendor of the Himalayas हैन splendor of the Himalayas यसको सिनोनिमहरु लेखौं majesty magnificence majesty magnificence एउटा यसको सिनोनिमहरु splendor भनेको चाहिँ greatly impressive quality the splendor of the Himalayas हैन splendor त्यसपछि आएर pavonin नामै काफी छ भने जस्तो relating to peacock relating to pavonin beauty हुन्छ नि मैले एक्जाम्पल लेखेँ है pavonin beauty र अर्को pavonin हुन्छ reflecting त्यसैको फिगरेटिभ भने reflecting different colors हैन मयूरको प्वाक्टर हुन्छ नि different colors रिफ्लेक्ट गर्छन् reflecting different colors pavonin floor हैन reflecting different colors हैन pavonin त्यसपछि आएर sleep भनेको चाहिँ a thin layer of liquids that floats on the wet surface thin layer of liquid that floats on the तेलको thin layer हुन्छ नि त्यो चाहिँ फ्लोट गर्छ नि त wet surface मा चाहिँ फ्लोट नि अथवा पानी परेपछि एउटा कुनै पानी टल्किरहेको हुन्छ नि फ्लोट गरेर हैन thin layer of liquid that floats on the wet surface sleep भनेको चाहिँ त्यसैगरी incandescent भनेको चाहिँ glowing incandescent bulb हैन example incandescent त्यहीबाट incandescent bulb त्यहीबाट अर्को मिनिङ भन्छ very impressive and bright त्यसको एक्जाम्पल हुन्छ incandescent smile हैन त्यसपछि resplendent भनेको चाहिँ के हो भन्दाखेरि attractively bright म चाहिँ धेरै ब्राइट भएर फेरि आँखा खाना हुन्छ हैन त्यसलाई resplendent भनेको चाहिँ attractively bright हैन resplendent appearance र लास्टमा छ touchstone भनेको चाहिँ something based on which यो चाहिँ एक्जाम्पलमा क्लियर गर्छु म something based on which others are judged कसैको बेसमा राखेर कुनै कुरा चाहिँ जज गर्ने touchstone अब कुनै मुभी चाहिँ कल्चरल touchstone हुन्छ नि हैन example the movie is a cultural touchstone हैन movie is a cultural touchstone ल आज यति गरौँ थ्यांक यू फर योर प्यासन र अर्को भिडियोमा हामी अरु भोक्याबुलरीहरु डिस्कस गर्नेछौं त्यतिको लागि अहिले भने बाइ ह्याभ अ गुड नाइट